गाउँबुवाहरू सबै सबैलाई म जय नेपालको न्यानो अभिवादनले सम्बोधन गर्न चाहन्छु। जय नेपाल, नमस्कार। म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। यो खैरिनी महोत्सव दोस्रो उद्घाटन सत्रलाई भव्य र सभ्य रूपले कार्यक्रम उद्घाटन गरिरहनु भएको छ। बागमती प्रदेश दोस्रो खैरिनी महोत्सव आयोजक समितिलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। बधाई तथा शुभकामना दिँदै गर्दा खैरिनी महोत्सवले आर्थिक विकासको आधार कृषि, पर्यटन, उद्योग र व्यापार मूल मन्त्रलाई आत्मसात गरेर खैरिनी महोत्सव सञ्चालन गरेको छ। मलाई लाग्छ, मैले सोधेँ, खैरिनी महोत्सवमा कतिवटा स्टल छ? खैरिनी महोत्सवमा रहेका स्टलहरूमा स्वदेशी र विदेशी कति सामग्रीहरू यहाँ पाइन्छन्? कति स्टलमा नेपालमै उत्पादन भएको र कति स्टलमा चितवनमै उत्पादन भएका वस्तुहरू पाइन्छन् भनेर मैले आयोजक साथीहरूसँग पनि जिज्ञासा राखेँ। मैले सोध्दै गर्दा बराबर जस्तै छ, 40 र 60 को रेसियोमा विदेश र नेपालकै उत्पादनहरू यहाँ स्टलहरूमा पाइन्छ भनेर भन्नुभएको छ। कमसे कम 40 र 60 को रेसियोमा हुँदै गयो भने 60 पक्कै नै आगामी वर्षहरूको महोत्सवहरूमा 60 चाहिँ नेपाली स्वदेशी उत्पादनै हुन्छ भन्ने पूर्ण रूपमा मैले विश्वास लिएको छु। मलाई लाग्छ, पूर्ववक्ता उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरूले, रानी दलका आदरणीय नेता गणहरूले धेरै विषयवस्तुहरूमा कुरा राखेर जानुभएको छ। अहिलेको चिन्ता र चासोको विषय व्यापार घाटा छ, व्यापार घाटा छ, व्यापारीहरूलाई ब्याङ्कले छोड्दै छैन, सडकमा लहराउने अवस्था ब्याङ्कले पारेको छ। पोल्ट्रीको राजधानी भनेर चिनिने चितवन, अन्डाको भण्डार भनेर चिनिने चितवन, हामीले कल्पना गरौँ, चितवन अन्डाको, हामीले चितवन पोल्ट्रीको राजधानी भनेर चिनेको चितवनमा कुखुरा व्यवसायीहरूको अवस्था के रहेको छ? अन्डाको भण्डार भनेर चिनिने चितवनमा हामीले उत्पादन के गरिराखेका छौँ? हामीले खाने खुर्सानीदेखि हामीले खाने टमाटरदेखि हामीले खाने कोबी काउली, हामीले खाने चामल, हामीले विदेशी देश छिमेकी देशबाट लिएर आएर खाने गर्छौँ भने चितवन के को जिल्ला बन्यो? खाद्यान्नको जिल्ला बन्यो। हामीले आफ्नो घर नजिकका बारीहरू, खेतीयोग्य जमिनहरू हामीले खाली राखेका छौँ। हामीले खाने अचारहरू, हामीले खाने खुर्सानी, सामान्य चिजहरू हामी इन्डियाबाट लिएर आएका खुर्सानीहरू, टमाटर काउलीहरू खाएका छौँ भने देश उँभो लाग्दैन। आदरणीय मुख्यमन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई, हिजो मात्रै विश्वासको मत दिएर आएको नेपाली कङ्ग्रेसले पनि विश्वासको मत अहिलेको सरकारलाई किन दियो? अहिलेको मत अहिलेको सरकारलाई सङ्घमा होस् या प्रदेशमा विश्वासको मत दिएको स्थिर सरकारको लागि, समुन्नत नेपाल बन्नको लागि, विकास निर्माण गर्नको लागि र सबै व्यापारीहरूलाई सहज ढङ्गबाट आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि, बन्द रहेका उद्योग धन्दाहरूलाई खोल्नको लागि, नयाँ उद्योग धन्दाहरू सिर्जना गर्नको लागि यो विश्वासको मत दिएको हो मुख्यमन्त्रीज्यू। अब स्थिर सरकार चाहिएको छ। 79 सालका सबै पार्टीका जननिर्वाचित प्रतिनिधिहरूले
एउटै मात्रै कसम खाएर हामी गएको। हिजो मैले चितवन क्षेत्र नम्बर दुई दुईबाट निर्वाचन लड्दै गर्दा त्यहाँको जनता समक्ष मैले एउटै मात्र कुरा भनेको छु, समुन्नत नेपालको यात्राको लागि, यहाँको विकास निर्माणको लागि, यहाँको शिक्षा र स्वास्थ्य खाने पानीको लागि, यहाँको कृषिको लागि, यहाँको उद्योगको लागि, यहाँको पर्यटनको लागि मैले काम गर्ने कसम खाएर म गएको र मलाई मत दिएर विजय प्राप्त गरेको। त्यस कारणले हिजो भएको बागमती प्रदेशमा नेपाली कङ्ग्रेसको संसदीय दलमा पनि यही नै कुराहरू हामीले उठान गर्यौँ। स्थिर सरकार चाहिएको छ, त्यसको लागि दिएको हो मुख्यमन्त्रीज्यू, हामी सँगै बसेर सँगै मिलेर काम गर्न चाहन्छौँ। देशमा हामीले हिजो धेरै कुराहरू गर्नु पर्थ्यो, हामीले गर्न सकेनौँ। हिजो हामीले हाम्रो नेताहरूले हाम्रो पार्टीकादेखि विभिन्न पार्टीका शीर्ष नेताहरूले एकले अर्कोलाई दोष लगाएर काम गर्नु भएन, जनताको मुहारमा हाँसो हामीले ल्याउन सकेनौँ, जनताको वोटमा मुस्कान ल्याउन हामीले सकेनौँ। हिजो हाम्रो शीर्ष नेताहरूले कसैले राणालाई देखायौँ, राणा काल भएको कारणले विकास हुन सकेन, धेरै लामो समय पञ्चायत काल भयो, पञ्चायतमा विकास हुन दिएन। 46 साल पछिका नेताहरूले भन्नुभयो, गिरिजाप्रसाद कोइरालाले माधव नेपाललाई, माधव नेपालले झलनाथ खनाललाई, या शेरबहादुर देउवाले प्रचण्डलाई, या बाबुरामलाई भट्टराई दोष लगाएर हामीले विकास गरेनौँ। एउटै पार्टीभित्र पनि एकले अर्कोलाई हिला छेपाछेप गरौँ, एउटा पार्टीको नेताले अर्को पार्टीको नेतालाई दोष लगाएर हामीले विकास निर्माण गरेनौँ। 79 सालमा निर्वाचित जनप्रतिनिधिहरूले सरकारलाई भरपूर रूपमा विश्वासको मत दिएको छ, प्रदेशमा पनि दिने क्रम जारी छ। अब एकले अर्कोलाई दोष लगाएर होइन, हामी सबैजना मिलेर, सबै जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, स्थानीय सरकारका जनप्रतिनिधिहरू, प्रदेश सरकारका जनप्रतिनिधिहरू र सङ्घीय सरकार, तिनैवटै सरकार मिलेर, सबै जनताहरू मिलेर अब समुन्नत नेपालको यात्रामा हामी केन्द्रित हुन जरुरी छ। त्यसको लागि एउटै मात्रै कुरा छ मुख्यमन्त्रीज्यू, हामीले सुशासन, पारदर्शिता र विधिको शासनमा कसैसँग पनि कम्प्रोमाइज नगरौँ, हामीले भ्रष्टाचारको अन्त गरौँ। कहीँ न कहीँ राज्यमा चुनाव आउट भएको छ, म आग्रह गर्न चाहन्छु, हामी असार र साउन महिनामा मल खोल्छौँ, बिउ राख्ने बेलामा बिउ पाइँदैन।